पनि अब नछान्ने हो कि भन्ने मान्यजीको उसमा चाहिँ मललाई हामीले पुरै छोडेको छौँ तर मलको फाइदा किसानको फाइदा चाहिँ तस्करले लिएको छ त्यो मल चाहिँ गाडीमा यहाँ लिएर डबलमा बिक्री गरेछ यसको लागि चाहिँ हामी चेक जाँच गर्दैछौँ र अस्ति एउटा प्रधानमन्त्री कार्यालयबाट एउटा भिडियो क्लिप आयो एक बोरा चामललाई हाम्रो तिनजना मान्छेले चाहिँ समातिरहेका रहेछन् कमेन्टमा के आयो भने अब नेपाल सुध्रिने भयो यो महिलामाथि एक बोरा चामललाई यस्तो यस्तो गऱ्यो भन्यो अरे मलाई पनि एकदमै त्यो छटपटी भयो के हो त पासपोर्ट सिज यावत कुराहरू आएँ मैले यसैमा जोड्न चाहन्छु माननीयज्यू अहिले वर्तमान अवस्थामा प्रदेश सभाको माननीय सांसद र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिखमा राखेर अनुसन्धान गर्ने भन्यौँ यसमा कुनै दबाब प्रभाव यसो र उसो भन्ने हुँदै होइन अहिले हामी त्यो यस्तो हकमा हामी लिबरल छौँ तथ्यको आधारमा अनुसन्धान गर्छौँ प्रभाव दबावको आधारमा होइन भन्ने कुरा मैले त्यो फिल गरेको छु अनि गृहमन्त्री मन्त्री नहुँदा पनि उहाँले छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने मेरो विचार हो भन्नुहुन्थ्यो र मन्त्री भइसकेपछि मेरो व्यक्तिगत धारणा त हो नै भन्नुभएको छ अब यो किन रोकिएको हो अवस्था के हो र त्यसको कार्यान्वयन कसरी होला भन्ने आधार त्यसले बनाउँथ्यो होला र पनि विश्वास गरौँ त्यो अक्षरशः त्यसको छानबिन हुन्छ नै र अर्को यही बिचमा यो विनोद चौधरीजीको सन्दर्भ यो बाँसबारी छानौत कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा लिएको भन्ने सन्दर्भमा छानबिन भइरहेकै अवस्था थियो भने आज के भने आज मुलुक कहाँ पुग्छ तपाईँको व्यक्तित्व कहाँ पुग्छ राज्यको करुणा होला तर तपाईँ पच मिडियाले तपाईँ सबै कुरा करुणामा जानुभयो भने भोलि मुलुकको समस्या पनि पर्न सक्छ एउटा कुरा मलाई के पनि याद आइरहेको छ भने तपाईँ समितिका माननीय सभापतिज्यू माननीय सदस्यज्यूहरू तथा सम्पूर्ण साथीहरू सबैभन्दा पहिला यसै सम्मानित समितिको प्रतिनिधित्व गरेर नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा यहाँले ठुलो हृदयका साथ शुभकामना अभिव्यक्त गर्नुभएको छ त्यसका लागि म समिति र समितिका सम्पूर्ण सदस्य मान्यज्यूहरूप्रति आभारी रहनेछु यहाँले राख्नुभएका आशा र अपेक्षामा खरो उत्रिने प्रयत्न गर्नेछु र मलाई विश्वास छ यहाँहरू सबैको साथ सल्लाह सुझाव सहयोग ले साँच्चै नै आफ्नो कार्यकाललाई एकदमै एउटा ऐतिहासिक बनाउने कुरामा सफल हुनेछु भन्ने कुरामा दत्तचित्त भएर लागि पर्नेछु फेरि पनि यहाँहरूलाई सम्पूर्ण शुभेच्छाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उठेका धेरै विषयहरूमा मन्त्रालयका सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूले जवाब दिइसक्नु भएको छ तैपनि केही छुटेका छन् भने म सर छोटकरीमा केही विषयहरूमा जान चाहन्छु माननीय बुद्धिमान तामाङले अभिव्यक्त गर्नुभएको विषयमा कुरा उठिनै सकेको छ एउटै कुरा के भने सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो मेरो विचारमा माननीय सांसद विनोद चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई बरु यसै सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको होइन सुनेका थियौँ तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने प्रतिशोध सार्ने भन्ने कुरा हुन सक्दैन म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा त्यो क्रमहरू त बढ्दै जाने हो कहीँ घट्दै बढ्दै जाने नै क्रम हो तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यवसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन कम्तीमा पनि त्यस्ता पूर्वाग्रह राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु त्यसमा यहाँहरू निर्धक्क हुनुहोला त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ हामी त्यसमा सचेत छौँ यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह
राख्ने काम हामीबाट हुँदैन यो सुनिश्चित मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ र यो सूचनाको पहिलो स्रोत गृह मन्त्रालय हो त्यसकारणले यसको संवेदनशीलताका बारेमा यहाँले राख्नु भएको छ हामी त्यसका लागि एकदमै संवेदनशील छौं सचिवालय पनि त्यही अनुसारले चुस्त बनाएको हुनाले यो 24 घण्टा चाहिँ वेल अपरेट हुने अवधारणामा छ नै त्यसलाई अझ बढी चुस्त बनाउनका लागि केही योजनाहरूमा काम गरिरहेको छु र त्यो अपेक्षा पूरा हुने कुरामा म विश्वस्त छु रघुजी पन्तले उठाउनु भएको विशेष गरेर दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ त्यसलाई अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ 10 दिन भइसकेको छ यो हतियारको विवरण पनि मगाइएको छ यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ तर हामीले हेर्दाखेरि के थियो भने हतियार एकजना हतियारको चाहिँ मालिक एकजना हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र अहिले सम्बन्धित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदैछँदै छ रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो किनभने सुरक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर ओपन बोर्डर्स भएको ठाउँ भएको हुनाले त्यसले धेरै कुरा इङ्गित गर्छ यसमा एउटा अभ्यास गर्नुपर्ने हो लामो समय गृह प्रशासन अन्तर्गत रहेको निकाय गुप्तचर निकाय गृहमा नहुँदाखेरि त्यसले प्रभाव नपारेको होइन पक्कै पनि पारेको छ र त्यसका लागि कुनै न कुनै प्रयास गर्नुपर्छ भन्ने सिरामा प्रधानमन्त्री कार्यालयसँग स्वयं प्रधानमन्त्रीसँग पनि मैले छलफल चलाएकै छु त्यसकारणले तपाईँले उठाउनु भएको यो ध्यानाकर्षणले यो प्रयासमा बल मिल्नेछ म यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु बोर्डर इस्युमा फेरि एकपटक बस्ने भन्ने कुरा भइसकेको छ एपिएफको हिसाबले नै यो कुरा थोरै जानकारी गराउनु भएको छ यसमा सम्मानित समितिले बोलाएको खण्डमा हामी कुराकानी गर्न सक्छौँ 10 गजामा भएको संरचनाका विषयमा मेरो भारतीय राजदूतसँग भएको छलफलमा पनि हामीले कुरा गरेका थियौँ अहिले 9 वटा त्यस्ता संरचनाहरू नुमेन्स ल्यान्डमा भएको भन्ने कुरा आएको छ दुवैतर्फबाट यताबाट 4 या उताबाट 5 हो कि 5-4 कतापट्टिबाट हो दुवै पक्षबाट त्यस्तो भएको छ यसलाई चाहिँ कि त कुनै रिजन हुनु पऱ्यो कुनै कारण हुनु पऱ्यो त्यसमा सहमतिका आधारमा त्यो आवश्यकताका आधारमा स्थानीय जनताको सहजताका आधारमा गरिएको हो भने त्यसमा एउटा अन्डरस्ट्यान्डिङको कुरा होला पिरियड हो त्यो पाइँदैन भन्ने कुरा हो त्यस कारणले यसमा छलफल भइसकेको हुनाले यसमा अत्यन्त तदारुकताका साथ हामी काम गर्नेछौँ दुवै पक्ष सहमत भएको र मेरो भर्खरै बैठक भएको हुनाले यो कुराको मैले अपडेट दिन पनि पाएँ मान्य प्रकाश अधिकारीले मधेसको सुरक्षाको विषयमा जुन संवेदनशीलताका साथ हेर्नुपर्ने कुरा आएको छ आइजी साहबबाट भर्खरै कुरा आइ पनि सकेको छ कि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था होइन त्यसका आफ्नै चुनौतीहरू भएका हुनाले त्यो चुनौतीहरूसँग हामी सामना गरिरहेका छौँ तर त्यसलाई प्राथमिकतामा राखेर स्रोतहरूमा अलिक जोड दिने विषयमा अवश्य पनि हामी त्यसमा लागि पर्छौँ त्यसमा अदालतको हतियारका विषय तपाईँले उठाउनु भएको कुरालाई मैले एड्रेस गरिहालेँ अघि भर्खरैको कुरामा त्यो लगायत उजुरी दर्ताको प्रवृत्तिमा गुनासोहरू धेरै छन् त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले धेरै छन् त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले गरेका कमीमा मेरो पनि जिम्मेवारी हो हाम्रो सबैको जिम्मेवारी हो तर कसैले प्रतिष्ठाको विषय बनाउने कसैले त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ गर्नु हुँदैन पनि भन्ने लाग्छ यसमा सायद मान्यजीहरूको पनि एकमत हुन्छ भन्ने मैले विश्वास लिएको छु बन्दी गृहहरूको सुधारका विषयमा हाम्रो ध्यानाकर्षण अवश्य पनि भएको छ यो ब्रिफिङ लिने क्रममा यो यसलाई पनि मैले आफ्नो महत्त्वपूर्ण सूचीमा राखेको हुनाले यसबारेमा चाँडै नै जानकारी पनि हुनेछ मान्य दुर्गा राईले उठाउनु भएको होलीको घटनाको विस्तृत विवरण सुरक्षा निकायबाट पक्कै पनि आएको छ महिला हिंसाका विषय अत्यन्त चिन्ताका विषयहरू हुन् त्यसका लागि पनि मैले अघि भनेको संयन्त्र मार्फत यसलाई सम्बोधन गर्ने विशेष युनिट गर्ने कि महिला हिंसाका विषयहरूलाई हामीले सम्बोधन गर्ने विषयलाई अलिकति प्राथमिकताका साथ राख्ने कि भन्ने विषयमा बृहत छलफल र एउटा टोलीले अध्ययन पनि गरिरहेको छ त्यसको हिंसा कस्ता किसिमका हुन्छन् सङ्ख्यामा कति छ भौगोलिक हिसाबले कहाँ बढी छ घरेलु हिंसा कस्ता हुन् बाटोमा हुने
हिंसाहरू कस्ता हुन्, वर्क प्लेस हरासमेन्टहरू कस्ता हुन्, यसका प्रकृतिहरूलाई छनौट गरेर हामीले त्यसको विशेष व्यवस्था गर्ने बारे काम गरिरहेका छौँ। अलिकति समय लाग्ने यो किन छ भने यसलाई धेरै प्रभावकारी बनाउनु पर्नेछ। देखाउनका लागि भन्दा पनि गर्नका लागि गरिने यो प्रयास भएको हुनाले मान्यज्यूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र आवश्यक सरसल्लाहका लागि मन्त्रालयमा हामी खुला छौँ। म यहाँलाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसबाहेक सार्वजनिक जग्गाको विषयमा त हामी संवेदनशील नै छौँ, त्यसमा यहाँहरू निर्धक्क रहनुभए हुन्छ। 24 घन्टा चाहिँ सहरहरू खुल्ने विषयका सुरक्षा चुनौतीका विषयहरू आफ्नो ठाउँमा छँदैछन्। तर हाम्रा सहरहरू तपाईँ भन्नुहोस् न, अहिले कहीँबाट एयरपोर्टबाटै पनि बाहिरबाट त राति 9-10 बजेसम्म पनि जहाजहरू आन्तरिक उडानहरू पनि छन्। यहाँ आउँदाखेरि मान्छेले खाने ठाउँ पनि नभएको अवस्था छ। हामीले एउटा कुरा रात्रिकालीन व्यवसाय सञ्चालन राति खुल्ने 24 घन्टा खुल्ने भन्ने कुरा भनिरहँदा हामी यो मात्र नबुझौँ कि त्यहाँ चाहिँ नि नाइट क्लब या पार्टी ड्रिङ्कहरू मात्र भन्ने कुरा पनि नबुझौँ। त्यहाँ फुडका कुराहरू पनि छन्, खानाका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई मध्यनजर राख्दै गरिएको छ र कानुनले पनि भनेको छ कति बजेसम्म के गर्ने कसो गर्ने, त्यसका मापदण्डहरू बनाइएको छ। जहाँ चाहिँ स्थानीय मानिसहरूको बसोबास रहेको छ त्यहाँ चाहिँ नि त्यो साउन्ड प्रुफ छ कि छैन, त्यहाँ चाहिँ नि सर्भिलेन्स क्यामेरा छ कि छैन, त्यहाँ चाहिँ सिक्युरिटी सर्टिफाइड सेक्युरिटी सर्भिस राखिएको छ कि छैन। त्यो सेक्युरिटी भनेको सेक्युरिटी लगाएर अलि पाखुरा भएको मान्छे मात्र उभिनुलाई सेक्युरिटी भनिँदैन। सर्टिफाइड कम्पनीले त्यो प्रोभाइड गरेको सेक्युरिटी एजेन्सी जो चाहिँ जवाफदेही छ त्यो छ कि छैन, लगायतका मापदण्डहरू र स्थानीयसँग सरोकार राखेर चाहिँ छलफलहरू अगाडि बढाइएको छन्। हामीले वैशाखबाट सुरु गर्ने भन्ने कुरा हेरिएको छ। त्यसले वैशाखमा हामीलाई कुनै डेडलाइन भनिहाल्यो भनेको हुनाले त्यही दिन जसरी नि गरिहाल खोलिहाल, अब वैशाख 1 बज्यो खोलिहाल भन्ने पक्षमा म छैन। यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला, सेफ्टी फर्स्ट, मेरो निर्देशन मन्त्रालयको निर्देशन सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो। त्यसमा हामी संवेदनशील छौँ। मान्यज्यूहरूले एकदमै यसलाई चाहिँ नि गम्भीरतापूर्वक उठाउनु भएको हुनाले अझ बढी यसमा ध्यान हुन्छ र म आज नै यसबारेको दोस्रो अपडेटका लागि बस्दै पनि छु, त्यसका लागि पनि मैले जानकारी गराएँ। मान्य दिलेन्द्र बडुले उठाउनु भएको विषयमा यो विशेष गरेर विधेयकका विषयहरू छन् जसमा मान्य पिएस गुरुङको पनि जोड रहेको छ। हामी यसमा एकदम संवेदनशील छौँ। यो डे टु डे हामीले सर्भिस डेलिभरी गर्ने कुराहरू भन्दा पनि अझ महत्त्वपूर्ण हामीले ऐन विधेयकहरूमा ध्यान दिनुपर्ने कुराहरू रहन्छन्। त्यसले गर्दा तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निमित्त यो गृह मन्त्रालयले ऐनहरूमा गरिरहेको काम, यसको खाकाहरू तयार भएको यो अन्तिम चरणमा पुगेको हुनाले त्यसलाई एकपटक फेरि रिभ्यू गरेर चाँडै लिएर जाने, मन्त्री परिषदलाई लिएर जाने ढङ्गमा हामी तयार भइरहेका छौँ र संयोगले मन्त्री परिषदको पनि विधेयक समितिको संयोजक म आफै परेको हुनाले अझ यसलाई प्राथमिकताका साथ लैजानको निमित्त केही न केही सहजता नै हुनेछ। यो चाहे चाहिँ नेपाल प्रहरी ऐन प्रतिस्थापन गर्ने विधेयकको कुरा होस्, चाहे प्रहरी समायोजन ऐन 76 चाहिँ नि संशोधन गर्न बनेको विधेयक, चाहे नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 संशोधन गर्ने विधेयकको सन्दर्भमा होस्, यी अत्यन्त संवेदनशील र यी चाहिँ प्राथमिकतामा भएका कुराहरू भएको पनि मैले यहाँ निवेदन गर्न चाहेँ। मैले त्यो बाहेक माननीय सांसद विनोद चौधरीका विषयलाई लिएर अघि हिसाबले भनि नै सक्नुभएको छ संसदलाई जानकारी गराउने सन्दर्भमा, के भने उहाँको व्यक्तिगत स्वतन्त्रता त हनन भयो, चाहे 1 घन्टालाई होस् चाहे 2 घन्टालाई होस् बयानमा कति समय लाग्छ भन्ने कुराको पूर्वानुमान गर्न नसकिने भएको हुनाले एकै घन्टा एकै छिन पनि व्यक्तिको चाहिँ स्वतन्त्रता हनन भइसकेपछि र त्यो माननीय सांसद भइसकेपछि त्यसको जानकारी सदनलाई गराउनुपर्छ भन्ने कुराको मान्यतामा टेकेर गरिएको भन्ने कुरा भर्खरै प्रहरी प्रमुखबाट पनि आएको हुनाले त्यसमै अन्यथा अन्य अर्थमा अब यो सूचनाहरू जाने निस्कने कुराहरूमा चाहिँ मैले केही कुरा बताउनै पर्ने हुन्छ। कहिलेकाहीँ सूचना भेट्टाउनु भनेको चाहिँ नि बहादुरी नै हो भनेर म आफै पनि सञ्चार माध्यममा भएको हुनाले त्यसको त्यो कोणबाट हेर्दाखेरि त्यो फेरि सफलतै हो, मिडियाकर्मीको सफलतै हो नि, सूचना भेट्टाइयो त गजबै हो भन्ने एउटा पनि छँदैछ। अब सूचना कुन तहका सूचना कुन तहमा छताछुल्ल गर्ने नगर्ने भन्ने कुरा, ती संवेदनशीलताका कुराहरू फेरि हामीले मिडियाकर्मी फरक हुन्छ होइन, त्यो होइन, मतलब त्यो भूमिका त फरक अवश्य भइ नै हाल्छ, हरेक ठाउँमा भूमिका फरक हुन्छ, तर जहाँ बसे पनि त्यसको मर्मभित्र त रहनै परिहाल्छ, त्यसको नर्म्स त्यसको भ्याल्युजलाई चाहिँ त्यसलाई नजरअन्दाज गरेर त बस्न भएन। उताबाट यता आउने बित्तिकै त्यो चाहिँ त्यो अलग हुने त भनेन, त्यो त्यसमा चाहिँ म निर्धक्क हुन अनुरोध गरेँ र हजुर एकदम सही हो। र अब टिङ्कर सडकका बारेमा कुरा आइसकेको हुनाले मैले त्यसलाई सम्बोधन गरिरहन परेन। सहकारीमा को को फरार छन् के छन् भन्ने विषय सुरक्षासँग सम्बन्धित कुरा हिसाबले भन्नुभयो। एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो, त्यसमा म यति मात्र भन्न चाहन्छु कि
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन अर्थात न हस्ताक्षर छ न ल्याप्चे छ न मैले कुनै निवेदन दिएको छु न मेरो केवाईसी सामान्य केवाईसी भरिएको छ त्यहाँ केही पनि भरिएको छैन न मैले कुनै पत्र पाएको छु न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ मैले सुने अनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ त्यही नै हो र महत्त्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन र मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी त बहुत दूर तलक जाएगी छलफल गरौँला त्यसमा पनि आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला त्यस कारणले प्रश्न आएपछि मैले बताइदिइहालेँ र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो भित्र छिरी त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला त्यसै पनि हामी जन उत्तरदायी हुनुपर्छ जवाफदेही हुनुपर्छ भोट हाल्ने जनताले त सोध्छन् नि त मैले भोट हालेको मान्छेलाई ठगे हो क्या हो भन्लान् उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ मैले यति मात्र भने यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन मन्त्रीले निर्देशन दिने होइन त्यो निकाय छ हामीले बनाएको निकाय हो र म फेरि पनि स्पष्ट पार्न चाहन्छु त्यो म सरकारमा आउनुभन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारेँ तर बडो एकदम शालीन र राम्रो ढङ्गले उहाँले राख्नु भएको छ म त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र एउटा आशा र अपेक्षा पनि तपाईँसँग छ भन्नुभएको हुनाले म त्यसका लागि पनि आभारी छु धन्यवाद दिन चाहन्छु बिएस गुरुङ मान्य बिएस गुरुङले उठाउनु भएको भन्सार नाकाको विषय चाहिँ कहाँ भयो त तपाईँको रिजल्ट के हो त तपाईँले आइसकेपछि सरकार समीकरण फिर्ता भयो भनेपछि त्यहाँ भएका अधिकारीहरू तिनै काम गरिरहेका छन् कि त्यही संयन्त्रले काम गरिरहनु भएको छ मात्र सरकार फेरियो मन्त्री फेरियो कि रिजल्ट पनि फेरियो भन्ने प्रश्नमा जवाफ दिनुपर्दाखेरि हामी अहिले साप्ताहिक रूपमा यसको असर हेरिरहेका थियौँ अघि मार्खर मलाई अन्य सबै निकायको होइन सशस्त्र प्रहरीको हिसाबले भन्नुभएको थियो पछिल्लो समय चाहिँ यो दुई हप्ताको रिपोर्ट हेर्दाखेरि 6% इन्क्रिज भएको रिपोर्ट प्राप्त भएको छ यो एकदमै सेटिस्फाई हुने नम्बर त होइन हामीले तपाईँले भने जस्तै एक्सनको प्लान गरेका छौँ कहाँ कसलाई पठाउने कहाँ कसलाई फेर्ने कहाँ समस्या भएको छ त्यसको एक्सनको अहिले प्लानिङमा भएर एक्जिक्युसनमा चाहिँ छैन मान्ने छु यो एक्जिक्युसनमा आउनुभन्दा अगावै अब सरकारले केही गर्दैछ केही रिजल्ट दिँदैछ भन्ने कुराको सङ्केतका बावजुद देखिएको पछिल्लो दुई हप्ताको रिपोर्टले चाहिँ नि 6% प्रोग्रेस र इम्प्रुभमेन्ट देखिएको कुरा मैले प्राप्त गरेको छु अन्य निकायबाट लिन बाँकी छ त्यो हुन्छ नै त्यही ढङ्गले जुन चलेको छ त्यसलाई त्यसमा त्यसरी चल्दैन राज सङ्कलनमा यो चोरी निकासी ठगी यसलाई नियन्त्रणमा विशेष अपरेसन नै चल्छ अहिले हामीले धेरै चिज चलाएका छैनौँ केही सामान्य हेरफेरहरू अहिले तुरन्तै असर गर्ने कुराहरू छन् भने तिनमा गरिएका बाहेक हाम्रो मेजर अपरेसन मेजर यसमा चाहिँ सेक्टरल अपरेसन सुरु भइसकेको छैन दुई तिन हप्ताको त्यो अभ्यासपछि हामी मिड वैशाख या जेठको पहिलो हप्ताबाट चाहिँ नि फुल अपरेसन हामीले 90 डेजको टाइम दिएको छौँ अझ त्यो टाइम लाइनमा 90 डेज दिएको पनि लगभग अब 80 दिन जति बाँकी छ त्यो बिचमा चाहिँ हामी फुल यो प्रिपरेसन पछि अभ्यासमा जाँदा अहिले मान्यज्यूले अपेक्षा गरेको रिजल्ट नम्बरमा आउँछ मैले सम्मानित सभा यो समितिमा क्राफ्टसहित जसरी म उता बस्दा रिपोर्ट ड्राफ्टसहित अध्ययन गरेर प्रस्तुत गर्थेँ यतापट्टिबाट पनि म त्यसरी नै प्रस्तुत गर्ने म कोसिस गर्छु किनभने त्यो मान्छेले शब्द बोलेर भएन रिपोर्टले डाटाले बोल्नु पऱ्यो म डाटासहित उपस्थित हुने कोसिस गर्नेछु मान्यज्यूलाई यो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु